तपाईँ परमेश्वरले निसन्तानलाई सन्तान दिनुहुने, असम्भव कुरालाई सम्भव गर्नुहुने एक मात्र परमेश्वर हुनुहुन्छ। हामी यति बेला प्रार्थना गर्दछौँ पिता, तपाईँले यहाँनिर जो जतिले प्रार्थना विषय राख्नुभएको छ उहाँहरूलाई तपाईँ महान प्रभुले उहाँहरूको प्रार्थना सुन्नुहोस्। उहाँहरूलाई तपाईँले कृपा गरिकन आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। हे पवित्र पिता, तपाईँ नाश्रय यीशु मसीहको नाउँमा हामी प्रार्थना गर्दछौँ। पिता, यहाँ रोगी बिमारीहरू हुँदै रहेछन्, तपाईँ नाश्रय मसीहले तपाईँको नाउँमा हामी चङ्गाईको घोषणा गर्दछौँ। हरेक किसिमका दुखाइहरू, हरेक किसिमका निर्बलताहरू तपाईँ नाश्रय यीशु मसीहको नाउँमा हामी इन्कार गर्दछौँ। यीशु तपाईँमा चङ्गाई छ, तपाईँमा शान्ति छ, तपाईँमा दया छ। यीशु राजा, तपाईँले दया र कृपा गरिकन आफ्ना दास छोरा छोरीहरूलाई त्यो विभिन्न रोग बिमारबाट स्वतन्त्र गर्नुहोस् पिता। यीशुको नाउँमा हामी ती विभिन्न रोग बिमारलाई बाँध्दछौँ, यीशुको नाउँमा तोड्दछौँ। प्रभु, यो बिहानी समय तपाईँले निको पार्नुहोस्। टाउको दुख्ने समस्या, ग्यास्ट्रिकको समस्या भएका हरेक बिमारीलाई तपाईँ नाश्रय यीशु मसीहले चङ्गाई दिनुहोस्। यात्रामा जाने भान्जोको निम्ति हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। गाडीमा भएका हरेक प्यासेन्जरलाई तपाईँले सहायता गर्नुहोस्। थ्याङ्क यू जिजस, हालेलुया प्रभु, धन्यवाद प्रभु। हरेकलाई तपाईँले सहायता अनुग्रह गर्नुहोस्। आज दिनभरि सबै कुरामा प्रभु तपाईँको अनुग्रह हुन सकोस्। जो जहाँ आफ्नो काममा जानुहुनेछ त्यसमा आशिष दिनुहोस्। हरेकका गन्तव्य स्थानमा सही काम गर्नुको लागि, तपाईँको महिमा आउने काम गर्नुको लागि सहायता गर्नुहोस्। थ्याङ्क यू जिजस, हालेलुया, हालेलुया। प्रार्थनाका खुसीहरू राख्नुभएको छ, सबै कुरा तपाईँ जान्ने परमेश्वरको हातमा हामी समर्पण गर्न चाहन्छौँ। प्रभु, तपाईँले सहायता गरिदिनु, घरको साथमा तपाईँ रहिदिनुहोस्। आर्थिक भौतिक कुराहरू भयो परमेश्वर पिता, शरीरमा दुर्बलता घुट्टा कुराहरू छन् परमेश्वर पिता, जो कि बिमारीका कुराहरू छन् परमेश्वर पिता, सबै कुरामा तपाईँले सहायता मदत राखिदिनुहोस् परमेश्वरले। प्रत्येकको घर परिवारमा प्रभु रहिदिनुहोस्, आर्थिक घटिकलमा रहिदिनुहोस्। रोगी बिमारीमा तपाईँको कृपा राखिदिनुहोस् परमेश्वर पिता। प्रभु, जति पनि हाम्रा विश्वासी आफन्त दाजुभाइ इष्टमित्रहरू हुनुहुन्छ परमेश्वर पिता, जसले चिन्नुभएको छ तपाईँको महिमा प्रभावका अधिकारी अगाडि बढ्नमा सहायता गर्नु, जसले तपाईँलाई चिन्नुभएको छैन उहाँहरूको हृदयको खोलिदिनु प्रार्थना गर्दछौँ परमेश्वर पिता। आत्मिक जागृतिको लागि हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, जुन तपाईँको वचन हामी पाठ गर्दछौँ प्रभु, भित्रका गहिरा सबै कुराहरू हाम्रो हृदयमा राख्न सकौँ परमेश्वर पिता। सहायता गरिदिनुहोस्, प्रत्येकको साथमा रहिदिनुहोस् प्रभु। जति पनि यहाँनिर रोगी बिमारी दुर्बल मानिसहरू छन् परमेश्वर पिता, सबै कुरा तपाईँ येशूको नाउँमा असम्भव भन्ने कुरा छैन। आजको वचनले त्यसरी भन्छ, तपाईँमा कुनै पनि कुरा असम्भव छैन परमेश्वर पिता। तपाईँले नै सहायता गरिदिनुहोस् परमेश्वर पिता, उहाँहरूको साथमा हाम्रो जो जति पनि रोगी बिमारी छौँ तपाईँ येशूको नाउँमा निको हुनेको घोषणा गर्दछौँ प्रभु। तपाईँले चङ्गाइदिनुहोस्, तपाईँको दया तपाईँको कृपा हाम्रो जीवनमा राखिदिनुहोस् प्रार्थना गर्दछौँ। प्रत्येकको साथमा तपाईँ रहिदिनुहोस् परमेश्वर पिता। अब हामी छुटेर जानेछौँ बाटो बाटोको यात्रामा, दिनभरिको काम कार्यमा जहाँ जान्छौँ, हिँड्दा बस्दा खाँदा घुम्दा डुल्दा सबै कुरामा तपाईँको सहायता र मद्दत राखिदिनुहोस् तपाईँको हातमा राख्दै बिन्ती प्रभु निश्चित प्रभुको नाम हामी जय मसीह।